तरिका हो यस्तो पनि सुत्ने तरिका हो 16 घण्टा को सुत्छ हैन क्याल्कुलेटर नै लिएर बसेछौ कि क्या हो यति घण्टा यति मिनेट यति सेकेन्ड बर्त नबोल मेरो माइतीले दिएको खाटमा माइतीले दिएको तन्न फेर्नु पर्यो मेरो माइतीबाट पठाएको दाल चामल आलु नुन तेल घिउ सबै हालेर खिचडी बनाएको छु गएर हेर त फेरि त्यहाँ माइतीबाट लिएर आएको प्रेसर कुकर ग्यास पनि पड्केला अलि विचार गर हिजो अ मेरो भाइले माइतीबाट आउँछु भनेर फोन गरिराख्यो मैले आइज भनेको छु छिटो गएर मेरो माइतीले दिएको ब्याग चढेर घर लिएर आउँछ अनि खिचडी नखाइ जाने दिमागको खिचडी भइसक्यो अब आए म त्यो ससुरालीबाट ल्याएको खिचडी खाऊ है ल हेर न फुर्ती अझ मेरो माइती जस्तो हुनेहानी भइदिएमा कति फुर्ती लगाउँथ्यो होला नि ओहो दाई बाइक त खतरा छ त कुन ब्रान्डको हो दाई माइती ब्रान्डको भाइ हजुर ए मुला माछ पोखरी केही पनि होइन मान्छे हेर्दाखेरि पढा लेखा जस्तो देख्छौ भाइ आँखा च्यातेर हेर न कुन ब्रान्डको हो यार के कामले हिँडेछ कसो कामले हिँडेछ मान्छे पागल भइरहेछ बौलाइरहेछ साला माइतो कुरो आइरहेछ होइन भाइ म चाहिँ सालो भाइ लिन जानला ल ल बिहे गरेपछि दाई पनि ठुलो हुनु भा बिहे गरेपछि मान्छे दुलो मुनि गाथा चाहिँ ठुलो हुनु भा के भन्नु भयो दाई केही पनि होइन भाइ मलाई हतार छ म गएँ ल यो दाई पनि आजकल डिप्रेसनमा गयो जस्तो लाग्यो ए भाइ आयो दिदी नमस्ते होइन हमसकल्ला उठाएर ल्याएको भाइ आएर त आयो त कस्तो कुरा अरे तिमीले ल हेर न अनि यति सानो मान्छेलाई अनि ब्याग बोकेर लिएर आउने हो आफू पक्न सक्दैनौ मान्छे पो सानो त उमेर त सानो होइन नि त गाह्रो भयो र यहाँले ल तँलाई गाह्रो भयो क्या यहाँले यहाँ अनि त्यो मैले किनेर ल्याएको तापकेमा चिया बसाल्यौ त भाइको लागि अँ तिमीले ल्याएको तापकेमा मेरो माइतबाट ल्याएको चिनी चियापत्ती हालेर चिया बसाले छु ओहो के भएर दिदी त साह्रै दुब्लाउन भए जस्तो छ नि त तपाईँले दिनरात टर्चर दिनुहुन्छ कि क्या अनि फेरि बबाल हुन्छ नि फेरि अब यही चिजको त कमी थियो त मेरो जिन्दगीमा है यसले बबाल गर्ने कस्तो किसिमको बबाल गर्ला यसले फेरि बबाल भोलि गर्नुपर्छ दिदी भेनाले त मलाई हल्का रूपमा लिनु भए जस्तो छ नि त मैले बबाल गर्नु पऱ्यो भने कस्तो बबाल गर्छु भनेर भेनालाई सम्झाइदिनु त गर्छस् बबाल अहिले चालालाई छानो माथि लगेर तल फ्यालिदिएर फेरि टिपेर लगेर फेरि फ्यालिदिन्छु भेना के सोचे तेरो भेनालाई सम्झाइ साध्य भए पो सम्झाउनु अब मलाई त सम्झाएर साध्य लाग्दैन है तिमीहरूको खानदान राजा खानदान तिमीहरूको खानदान वा वा हामी त छ्या छ्या होइन हौ भेन के सोचे केही सोचे होइन भोक लाग्यो अब खाउँ भनेर सोचे नि होइन हौ सालो भाइ तिमी खाना चाहिँ जे पनि हसुर छौ तर तिम्रो हाइट चाहिँ किन गान्टेमु लाग्छ भा हेर्न अर्काको भाइलाई जे पाए त्यही भनेका अब नभएको कुरा भने होइन अब मलाई पनि त दुःख छ नि सालो भाइको यस्तो अवस्था देखेर कस्तो अवस्था के चाहिँ कमी छ मेरो भाइमा के चाहिँ पुरा छ त्यो चाहिँ भन न दिदी व्रत नबोला है व्रत व्रत भनेपछि याद आयो मलाई आज त मेरो मङ्गलबारको व्रत हो नि बिहान मासु भात खाने बेलामा तिमीले सम्झाउनु पर्दैन त्यति राम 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 हेर न त्यहाँ मेरो माइतीबाट ल्याएको चामलको भात हसुरेर अनि भुजाको चटपट हसुर्नु हसुरेर व्रत अरे होइन सालो भाइ हजुर भेना अनि यो बलिउड हलिउड कहाँबाट कहाँ पुगिसक्यो यार हाम्रो नेपाली फिल्मको प्रगति कहिले हुने भने खै है खै अब हेर भेनाले बनाउँछ फिल्म भेनाले मैले फिल्म नबनाइकन चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको प्रगति हुँदैन जस्तो लाग्यो मलाई म बनाउँछु फिल्म तपाईँले फिल्म बनाउने तपाईँले फिल्म बनाउने तपाईँले फिल्म बनाउने किन मैले फिल्म बनाउन सक्दिनँ जस्तो लाग्यो मैले फिल्म बनाउन सक्दिनँ जस्तो लाग्यो तिमीलाई तपाईँलाई एक्सन रिएक्सन अनि डायलग भनेको त थाहा थाहा छ थाहा छ ल के भन्नु त हो जस्ट इक्जाम्पल मैले तिमीलाई हाने नि त्यो चाहिँ एक्सन अनि मैले हान्ने बित्तिकै तिमीले अनुहार काचक्क बनायो नि त्यो चाहिँ रियाक्सन अनि
आई आमा किन हाने भन्यो नि त्यो चाहिँ डायलग बुझ्यौ बुझे तैले मलाई किन हाने हो यो चाहिँ मेरो एक्सन एक्सन है आमा कानको झाली नै फुट्यो होला यार एक्सन है एक्सन हो नि त खेल्ने हो साला भेला सिङ्गल सिङ्गल अब सिङ्गल साला त पुरा भयो भयो सिङ्गल खेल्नु हाफ हाफ खेलौँ भन्न हाफ हाफ के अरे तैँले मलाई हाने अझै अब ए भेला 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 किन बौलाएको सानो भनेर हेपेको तैँले मसँग सक्छ त किन बौलाएको भाइ ए भेर सालो भाइ अरे ना यार ओए भाई उठ ना बड़े मरे क्या हो ये तो क्यों मरे बनो लोग अरे मरे यार यो के गरेँ यार मैले हो को हो तपाईँ होइन बोलाउनु भयो कि क्या हो अनि भाइ तपाईँ गए होइन खोइ भाइ को भाइ होइन भाइ खोइ भनेको भाइ भाइ त इमर्जेन्सी परेर मर्यो के भने इमर्जेन्सी परेर गयो कहाँ गयो घर गयो क्या घर गयो एक्कासी उहाँ बुबाले चाहिँ इमर्जेन्सी पर्यो आउनु पर्यो भनेर फोन आएको थियो भाइ गयो होइन यति बेला त गाउँको गाडी पनि लाग्दैन केमा गयो अकालमै गयो यति प्लेनमा चढेर गयो यति प्लेनमा आज भोलि नेपालमा प्लेनको बारेमा थाहा छैन भने मेरो भाइ अकालमै गयो भने एकचोटि गइसक्यो अर्कोचोटि जान मिल्दैन होला त्यो होइन के सोचे केही पनि होइन केही पनि होइन तिमी त्यत्तिकै हातिरहेछौ के कुलो हौ न कुलो होइन मेरो भाइ अहिलेसम्म घर पुगेको छैन अरे होइन र भाइ दुई दिनसम्म प्लेनमा गएको मान्छे पुग्दैन पुगे होइन अरे होइन मेरो भाइ कहाँ छ भने दुई दिनसम्म प्लेनमा गएको मान्छे अहिलेसम्म पुग्दैन कहाँ छ मेरो भाइ कहाँ हाल्यौ तिमीले मेरो भाइ कहाँ हाल्यौ तिम्रो भाइ कहाँ छ तिम्रो भाइ कहाँ छ तिम्रो भाइ कहाँ छ भने होइन के भयो के भयो के भयो के भयो
मेरो भाइ मर्यो के रे भाइले फोन लाउ त एकचोटी हैन त्यो भाइले फोन लाउ त चेलची बन्नु नि म यार हेलो भाइ कसरी बोल्यो कहाँ छ सन्चै छस् ए ल ल कहाँ छस् के गर्दै छस् भनेर फोन गरेको ल ल राखिदिए है ल भाइ चिम्दै रहेछ के रे